Sponsored by ES Niketan College, committed for excellence in education. CGE Washing Machine. Accuracy, balance, credibility, यो हो ABC News, म प्रतिमा, कार्यक्रम हो Hot News Express, no break, no ad, हामी ब्रेक लिँदैनौ र समाचार दिन्छौ तीव्र गतिमा निरन्तर. ABC समाचारको फरक र स्पेशल प्याकेज हो Hot News Express. हरेक दिन साँझ 7 बजे Hot News Expressबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ. शुरू गरौं हट न्यूजबाट. दिल्लीमा रहनुभएका नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय विदेश मन्त्री सुषमा स्वराजसँग भेटवार्ता गर्नुभएको छ. स्वराज निवासमा बिहिबार भएको भेटवार्तामा नेपालको समसामयिक राजनैतिक स्थिति एवं भूकम्पपछिको अवस्थाबारे छलफल भएको थियो. स्वराजले कंग्रेस पार्टीको सभापतिमा निर्वाचित भएकोमा बधाई पनि दिनुभएको थियो. आधा घण्टा लामो भेटवार्तामा भारतका लागि नेपाली राजदूत दीप कुमार उपाध्याय र भारतीय विदेश मन्त्रालयमा नेपाल डेस्क प्रमुख अभय ठाकुर लगायतको उपस्थिति थियो. श्रीमती आरजू देउवाको स्वास्थ्य उपचारका लागि देउवा भारत जानुभएको हो. पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले कसैलाई होच्याएर अघि बढ्न नसकिने भएकाले मधेस समस्या समाधान गरेर अघि बढ्नुपर्नेमा जोड़ दिनुभएको छ. पत्रकार जगत नेपालको पुस्तक पहिलो संसद बीपी महेन्द्र टकरावको बिहिबार राजधानीमा विमोचन गर्दै यादवले संविधान जारी गर्ने क्रममा मधेस समस्या समाधान नभएकोमा आफूलाई पीड़ा भए पनि राष्ट्रपतिको दायित्व पूरा गरेको बताउनुभयो. सबैले राष्ट्रियताको कुरा गर्ने गरेको भन्दै वहाँले संविधानले राष्ट्रियता, सार्वभौम सत्ता, समानुपातिक समावेशी धर्मनिरपेक्षता ल्याएकाले अब लागू गर्न सक्नुपर्ने बताउनुभयो. पहिलो पटक 2015 सालमा स्थापित संसदमा कंग्रेस नेता विश्वेश्वर प्रसाद कोइरालाले खेलेको भूमिका र राजा महेन्द्रको राजनीतिक व्यवहार तथा 17 सालमा फेरि पञ्चायत फर्कनुका कारणहरूबारे पुस्तक केन्द्रित छ. पुस्तकमा 2007 सालको आन्दोलनदेखि 17 सालको राजनीतिक घटनाक्रम तथा 46 को आन्दोलनका विषयहरू पनि उल्लेख गरिएका छन्। पुस्तकमाथि पूर्व राष्ट्रपति रामवरण यादव, पूर्व सभामुख तमन्नाथ ढुङ्गाना, सुभाष चन्द्र नेमाङ र राजनीतिक विश्लेषक लोकराज बराले टिप्पणी गर्नुभएको थियो. नेकपा एमालेका नेता माधव कुमार नेपालले सरकार कुनै पनि व्यक्तिले राष्ट्रबाट अपेक्षित भएको महसुस नगर्ने वातावरण तयार पार्न लाग्नुपर्ने बताउनु भएको छ. एड्राई नेपालले राजधानीमा गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता नेपालले अपाङ्गता भएका व्यक्तिले राष्ट्रबाट उपेक्षित महसुस नगराउन सरकार लाग्नुपर्ने बताउनुभयो. वहाँले अपाङ्गता भएका व्यक्तिको सम्मानका लागि सरकारले ठोस कार्य योजना बनाएर अगाडि बढ्नुपर्ने बताउनुभयो. विज्ञान र प्रविधिले आम नागरिकको जीवनलाई सहज गराउँदै आए पनि केही विषयमा यसको दुरूपयोग हुने गरेको नेता नेपालले बताउनुभयो. कार्यक्रममा एड्राई नेपालका अध्यक्ष वीरेन्द्र राज पोखरेलले अपाङ्गता भएका व्यक्तिलाई सरकार र राज्यले राजनीति लगायतका क्षेत्रमा समेट्नुपर्ने बताउनुभयो. अपाङ्गता भएका व्यक्तिलाई प्राप्त हुने ब्रेल लिपि समेत समयमा उपलब्ध नभएका कारण पढाइमा समस्या हुने गरेको पोखरेलको भनाइ थियो. एकीकृत नेकपा माओवादीका प्रवक्ता दीननाथ शर्माले वर्तमान अवस्थामा कुनै हालतमा सरकार परिवर्तन नहुने बताउनु भएको छ. क्रान्तिकारी पत्रकार संघले बिहिबार बुटवलमा गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता शर्माले एकीकृत माओवादी सरकार ढाल्ने र बनाउने खेलमा नलागेको स्पष्ट पार्नुभयो. संविधान कार्यान्वयनका लागि राष्ट्रिय सहमतिको सरकार आवश्यक रहेको भन्दै वहाँले मधेस केन्द्रित दल र कंग्रेसलाई सरकारमा सामेल हुन आह्वान गर्नुभयो. सरकारसँग पर्याप्त बजेट रहेर पनि भूकम्प पीड़ितलाई राहत पुर्याउन नसकिरहेकोमा आफ्नो पार्टीलाई आश्चर्य लागेको भन्दै शर्माले वर्षा शुरू हुनु अगावै भूकम्प पीड़ितलाई छानो र मानोको व्यवस्था गर्न सरकारसँग आग्रह गर्नुभयो. देशभरिका चुरे क्षेत्रमा डढेलो लागेको चर्चा गर्दै वहाँले नेपाली मीडियाहरू सामाजिक क्षेत्रभन्दा राजनैतिक क्षेत्रमा केन्द्रित रहेकाले चुरे संरक्षण नारामा मात्र सीमित रहेको गुनासो गर्नुभयो. अर्को एक प्रसंगमा शर्माले एमाओवादी मन्त्रीहरूले नीतिगत भ्रष्टाचार नगरेको दावी गर्नुभयो.
अनुभवको कमीका कारण मन्त्रीहरूबाट अपेक्षा अनुरूप काम नभएको वहाँको भनाई थियो। माओवादी निकट बुद्धिजीवी संगठनको देशव्यापी कार्यक्रममा सहभागी हुनुभएका शर्मा बिहिबार काठमाडौँ फर्कने कार्यक्रम छ। उप प्रधानमन्त्री विजय कुमार कसदारले मधेसी मोर्चाले उठाएका विषय सरकारले वार्ता र छलफलबाट समाधान गर्ने बताउनु भएको छ। मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिकका अध्यक्ष गच्छदारले दलको यही वैशाख 20, 21 र 22 गते विराटनगरमा हुने प्रथम महाधिवेशनको तयारीको सन्दर्भमा विराटनगरको भएको पत्रकार सम्मेलनमा बोल्दै नेपाली जनता राजनीतिक दलको आन्दोलनबाट वाक्क दिक्क भइसकेको बताउनुभयो। उहाँले दलबीच संविधानमा भएका सहमति संशोधन गरी समाधान गर्न सरकार सदैव तत्पर रहेको दावी समेत गर्नुभयो। उहाँले लामो अस्थिरतापछि संविधानले निश्चित बाटो कोरेको भन्दै अब सबै दलबीच एक आपसमा सहमति कायम गरेर देशलाई विकासको बाटोमा डोर्याउनु पर्ने बताउनुभयो। उहाँले कसदारले लोकतान्त्रिक विधि अपनाई 65 जिल्लाका 2500 प्रतिनिधि महाधिवेशनमा सहभागी हुने जानकारी दिँदै दलको नाम परिवर्तन गर्ने सम्बन्धमा अहिलेसम्म कुनै टुङ्गो नपुगेको बताउनुभयो। नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले वर्तमान सरकारको काम सन्तोषजनक नरहेको आरोप लगाउनु भएको छ। प्रेस युनियन विराटनगरले बिहिबार बिहान गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता सिटौलाले सरकारको काम सन्तोषजनक नभएको भन्दै आलोचना गर्नुभयो। उहाँले भूकम्पपछिको पुननिर्माणमा सरकारको अग्रसरता एकदमै नरहेको जस्तो देखिएको बताउनुभयो। सिटौलाले देशमा अहिले रहेका मूलभूत मुद्दालाई लिएर नेपाली कंग्रेसले अग्रसरता लिने बेला आएको पनि बताउनुभयो। कंग्रेसले अन्य दलका नेतासँग छलफल गरेर अगाडि बढ्ने भन्दै उहाँले संविधानको कार्यान्वयनबाट देशलाई अगाडि लैजानुपर्ने चुनौती रहेको बताउनुभयो। अब पालो हट रिपोर्टको नेपालको राजनीतिले स्थिरता प्राप्त नगर्दै अहिले सरकार परिवर्तन हुने कि नहुने विषय चर्चाको विषयमा चुलिएको छ। केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारको सफलता र असफलतालाई केलाउँदै सरकार परिवर्तनको आवाजहरू आउन थालेका छन् भने सत्ता पक्षका नेताहरू अहिले सरकार परिवर्तन गर्ने समय नभएको बताइरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार बनेको 7 महिना पूरा हुन लागेको छ। ओलीले नेतृत्व गरिरहेको सरकारले सफलता प्राप्त गर्यो कि गरेन भन्ने विषय अहिले बहसको विषय बनेको छ। केही राजनीतिक दलका नेताहरू राष्ट्रियताको मुद्दा पेचिलो बन्दै गएको भन्दै सरकार परिवर्तन गर्ने उपयुक्त समय नभएको बताइरहेका छन् भने केही नेताहरू केपी शर्मा ओली नेतृत्वको सरकारले कुनै सकारात्मक काम गर्न नसकेको भन्दै सरकार परिवर्तन नै वैकल्पिक उपाय भएको बताउन थालेका छन्। ए माओवादी नेता गोपाल किरातीले केपी शर्मा ओली नेतृत्वको सरकार असफल भएकाले यो सरकारको विकल्प खोज्नुपर्ने बताए। एमाले नेतृत्वको सरकारले माओवादीहरूलाई बिस्तारै पछाडि पारेर शासन गर्ने नियत राखेको भन्दै ओली सरकारलाई स्थायित्व दिन नसकिने किरातीको भनाइ थियो। सरकार परिवर्तन हुने सम्भावना मात्र होइन, अब परिवर्तन गर्नुपर्छ। राष्ट्रघाती क्रियाकलाप गरिराखेको खड्गो ओलीको सरकारलाई छुट दिन सकिँदैन। यसर्थले राष्ट्रघाती कि शान्ति सम्झौता ध्वंस गर्ने, माओवादीको चिहान खन्ने अनि पश्चिम बङ्गालमा अब चारु मजुमदारको चिहानमाथि ज्योति बसुको चाहिँ नि 25 वर्ष शासन जस्तो एमालेको शासन कायम गर्न यो के भन्ने कुत्सित योजना बनाउने, त्यसको निम्ति छिमेकी भारतलाई उत्तेजित बनाउने, थारू मधेसी आन्दोलनकारीहरूलाई चाहिँ उत्तेजित बनाउने अनि भारत चाहिँ नि गठबन्धन खोज्दै जाने, अमेरिका युरोप बेलायत सबै गरेर नेपाल विरुद्ध अन्तर्राष्ट्रिय घेराबन्दी गर्ने र त्यसको परिणाम के हुन्छ भने शान्ति सम्झौता ध्वंस हुन्छ। अहिले माओवादीको चिहानमा बसेर पश्चिम बङ्गालमा ज्योति बंशुले शासन गरे जस्तो शासन गर्न चाहेकाले ओलीको सरकार इतिहासमै खतरनाक राष्ट्रघाती सरकार भएको किरातीको दावी छ। किरातीले खोक्रो राष्ट्रवादको नाममा भारतलाई चिड्याएर अन्तर्राष्ट्रिय गठबन्धन बनाएर माओवादीलाई घेराउ गर्ने खतरनाक योजनामा प्रधानमन्त्री लागेको आरोप लगाए।
राजनीतिक घटनाक्रम हेर्दा पनि कांग्रेसलाई सरकारमा सहभागी गराउन नसकिने किरातीको भनाइ छ। यस अर्थले सकिदैन कि चाहिँ नि एमालेर नेपाली कांग्रेस प्रधानमन्त्रीमा अस्ति लडिहालेपछि त्यो एउटा संसदीय प्रतिष्ठा पनि उहाँहरूको हुँदो हो। त्यस कारण एमालेको नेतृत्वमा चाहिँ काङ्ग्रेस आउँदैन, काङ्ग्रेसको नेतृत्वमा एमाले गाह्रै पर्ला र पहिला चाहिँ पार्टीको चाहिँ अब यो संविधान बनिसकेपछि सरकार कसो गर्ने भन्ने सन्दर्भमा स्वर बुझेको बेला भद्र सहमति जो ओलीजीको नेतृत्वमा सरकार बनाउने भन्ने थियो भन्ने चाहिँ नै पाइयो, त्यसलाई लागू गर्नुपर्छ। उता नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल भने अहिले नै सरकार परिवर्तन गरेर को प्रधानमन्त्री बन्ने भन्ने विषय महत्वपूर्ण नभएको बताए। नेता नेपालले सबै राजनीतिक दललाई सरकार परिवर्तनको खेल छाडेर देशको समृद्धिका विषयमा ध्यान केन्द्रित गर्न आग्रह गरे। को प्रधानमन्त्री हुने को नहुने त्यो प्रमुख कुरा होइन, मुख्य कुरा के हो भने भ्रष्टाचारलाई निर्मूल पार्ने हो, मूल कुरा भनेको ढिला सुस्तीलाई समाप्त पार्ने हो, मूल कुरा हो देशमा पुँजी र प्रविधि, नयाँ नयाँ पुँजी थुप्रै पुँजी र प्रविधि भित्र्याउने कुरा हो र देशको विकासको गतिलाई तीव्र बनाउने कुरा हो र सुखी नेपाली समृद्ध नेपालको सपनालाई साकार पार्न लाग्ने कुरा हो। नेपालको राजनीतिक घटनाक्रमलाई विश्लेषण गर्ने हो भने जुन जोगी आए पनि कानै चिरेको भने जस्तै हुने गरेको छ। जुन सरकार आए पनि नेपालमा राजनीतिक स्थिरता कायम हुन सकेको छैन भने देश आर्थिक समृद्धिको दिशामा अगाडि बढ्न सकेको छैन। त्यसैले प्रधानमन्त्री वा सरकार परिवर्तन नेपाली जनताको एजेन्डा होइन, बरु सबै मिलेर भूकम्प र भारतको अघोषित नाकाबन्दीले थिलो थिलो बनाएको देशको अवस्था सुधारमा केन्द्रित हुनु आवश्यक छ। नेपाली जनताले तत्काल चाहेको पनि त्यही हो। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा एबीसी रिपोर्टर सुनिसा पौडेल, काठमाडौँ। नेपाल राष्ट्र बैंकले पछिल्लो 8 महिनामा मूल्य वृद्धि घटेको तथ्याङ्क सार्वजनिक गरेको छ। केन्द्रीय बैंकले नाकाबन्दीका बेला 12% माथि लागेको मूल्य वृद्धि नाकाबन्दीपछि आपूर्ति व्यवस्थापन सहज भएको भन्दै घटेर 10% झरेको दावी गरे पनि बजारमा भने महँगी उच्च दरमा कायमै छ। नेपाल राष्ट्र बैंकले मूल्यवृद्धि दर आएको जनाएको छ। बुधबार पछिल्लो 8 महिनाको तथ्याङ्क सार्वजनिक गर्दै राष्ट्र बैंकले नाकाबन्दी खुलेपछि आपूर्ति व्यवस्था सहज भएको भन्दै मूल्यवृद्धि दर घटेको बताएको हो। फागुन महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मूल्यवृद्धि दर 10.2% रहेको राष्ट्र बैंकको तथ्याङ्कमा उल्लेख छ। यो दर उपभोक्ताले खरिद गर्ने वस्तु तथा सेवाको मूल्यको औसत वृद्धि दर हो। गत पुसको तुलनामा यो दर करिब 2% कम हो। नाकाबन्दीका कारण आपूर्ति व्यवस्थामा अवरोध आएपछि पुसमा मूल्य वृद्धि दर 12.1% पुगेको थियो। भन्सार नाकाहरूको अवरोध सहज हुँदै गएपछि इन्धन लगायत उपभोग्य वस्तुहरूको आपूर्ति व्यवस्था सहज भएकाले गत पुसदेखि मूल्य वृद्धि दर घट्न थालेको राष्ट्र ब्याङ्कको भनाइ छ। यस्तै फागुन महिनामा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि दर 10.3% र गैर खाद्य तथा सेवा समूहको मूल्य वृद्धि दर 10.2% बढेको तथ्याङ्क सार्वजनिक भएको छ। यस अवधिमा दालहन तथा गेडागुडीको मूल्य सबैभन्दा धेरै 31.6% र घिउ तथा तेलको मूल्य 18.8% बढेको राष्ट्र ब्याङ्कले जनाएको छ। यस अवधिमा मसला र लत्ता कपडा तथा जुत्ताको मूल्यमा क्रमशः 16.6% र 15.3% वृद्धि भएको देखिएको छ। क्षेत्रगत आधारमा विश्लेषण गर्दा समीक्षा अवधिमा काठमाडौँ उपत्यकामा मूल्य वृद्धि दर सबभन्दा धेरै 12.7% र हिमाली भेगमा सबभन्दा कम 8.5% बढेको छ। राष्ट्र ब्याङ्कले मूल्य वृद्धि दर घटेको तथ्याङ्क सार्वजनिक गरे पनि बजारमा मूल्य वृद्धि घटेको महसुस आम उपभोक्ताले भने गर्न पाएका छैनन्। बजारमा अहिले पनि खाद्यान्न दाल तेल लगायतका उपभोग्य वस्तुहरूको भाव 10%-40% बढेको उपभोक्ताको भनाइ छ। सङ्गठित रूपमा नै कालोबजारी भइरहँदा पनि नेपाल सरकार बेखबर छ, यो नै मूल्य वृद्धिको चरम उत्सर्ग हो। यति गर्दा गर्दै पनि सरकार अझै बेखबर बस्नु र
उपभोक्ता र चाहिँ व्यवसायी मारमा पर्नु भनेको चाहिँ यो यो भन्दा लाचार पर्नु सरकारको अर्को हुन सक्दैन। हरेक कुराहरूको मा तपाईँको मूल्य वृद्धि भएको छ, त्यसलाई पनि गाह्रो छ र उपभोग गर्नेलाई पनि गाह्रो छ, किनकि तपाईँको व्यवसाय जुन मूल्य वृद्धि भइसकेपछि तपाईँको व्यवसाय गर्नलाई पनि तपाईँको धेरै उपभोग गर्नुपर्ने ठाउँमा तपाईँको थोरै उपभोग गरिदिन्छ र थोरै व्यापार हुन्छ यसमा मुख्य चाहिँ। र दोस्रो कुरा तपाईँको सरकारको, यता राष्ट्र ब्याङ्कले भने आफूहरूको बजार सर्वेक्षण विधि वैज्ञानिक भएको दावी गर्दै मूल्य वृद्धि विगतको तुलनामा केही घटेको जिकिर गरेको छ। राष्ट्र ब्याङ्कका प्रवक्ता त्रिलोचन पङ्गेनीले आफूहरूको बजार सर्वेक्षण प्रक्रिया अत्यन्तै वैज्ञानिक भएकाले त्यसमा शङ्का नगर्न आग्रह गरेका छन्। जुन तरिकाले हामी मूल्य सङ्कलन गरेर मूल्य सङ्कलन गरेर आउँछौँ, जतिवटा वस्तु हामी सङ्कलन गरेर आउँछौँ, जुन विधिबाट हामीले सङ्कलन गरेका छौँ, यसमा मैले आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, पत्रकार समुदायहरूलाई, यसका तथ्याङ्कको उपयोगकर्ताहरू सबैलाई, यसमा हामी हाम्रो तथ्याङ्कप्रति विश्वस्त रहनुमा आग्रह। राष्ट्र ब्याङ्कले मूल्य वृद्धिमा कमी आएको मात्रै होइन, इन्धन लगायत अत्यावश्यक वस्तुहरूको आपूर्ति सामान्यकरण हुने क्रममा जारी रहेकाले आर्थिक गतिविधिमा पनि सकारात्मक असर पर्ने अनुमान गरेको छ। भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण कार्यको तीव्रतासँगै अर्थतन्त्रले गति लिने र सिमेन्ट, छड, रोडा एवं जस्ता पाता लगायतका निर्माण सामग्रीहरूको उत्पादन वृद्धि भई रोजगारीमा समेत सकारात्मक असर पर्ने राष्ट्र ब्याङ्कको अनुमान छ। त्यति मात्रै होइन, इन्धन लगायत अत्यावश्यक कच्चा पदार्थको आपूर्ति सहज हुँदै गएकाले उद्योगहरूको क्षमता उपयोगमा सुधार हुने, पर्यटकीय सिजन सुरु भएकाले पर्यटन क्षेत्रमा विस्तार आउने अनुमान राष्ट्र ब्याङ्कले गरेको छ। बैङ्क तथा वित्तीय संस्थाहरूमा पर्याप्त तरलता हुनुको साथै सरकारको स्रोत परिचालन सन्तोषजनक रहेको र विप्रेषण आप्रवाहमा विस्तार भइरहेकाले समष्टिगत मागमा विस्तार आउने र आर्थिक गतिविधिमा सुधार आउने अनुमान राष्ट्र ब्याङ्कले गरेको छ। तर बजारमा न राष्ट्र ब्याङ्कले अनुमान गरे जस्तो आपूर्ति व्यवस्थापनमा सहजता आएको अनुभव आम उपभोक्ताले गरेका छन्, न त भूकम्पपछिको पुनर्निर्माणले नै गति लिएको छ। त्यस्तै राष्ट्र ब्याङ्कले अनुमान गरे जस्तो बजार त्यति सहज भइहाल्छ भन्ने विश्वास गर्न पनि सकिँदैन, किनभने अझै पनि बजारमा खाना पकाउने ग्यासको अभाव कायमै छ। उद्योगीहरूले सहज रूपमा पर्याप्त इन्धन पाउन नसकेको गुनासो गरिरहेका छन्। यसरी बजार एकातिर दौडने र तथ्याङ्क अर्कोतिर दौडने कार्यले राष्ट्र ब्याङ्कको बजार सर्वेक्षणको सूचकमा नै खोट छ कि भन्ने प्रश्न खडा भएको छ। अन्यथा राष्ट्र ब्याङ्कको तथ्याङ्क कागजी खोष्टमा होइन जनताको आँत आङ र अनुभवमा पुष्टि हुनु आवश्यक छ। क्यामेरा पर्सन सुभाष समालका साथमा एबिसी रिपोर्टर बिपी पोखरेल, काठमाडौँ। Hot News Express। संसारमा सबै नयाँ कुराको जानकारी खोज अनुसन्धानबाट नै सम्भव भएका हुन्, तर खोज अनुसन्धानका लागि आवश्यक उपकरण र सामग्रीहरू युग सुहाउँदा नहुँदा कसरी नयाँ अनुसन्धान गर्ने, यही नियति भोगिरहेको छ नेपाल कृषि अनुसन्धान परिषदले। हुन त परिषदमा भएको प्रयोगशाला नेपालकै उत्कृष्टमा गनिन्छ, तर पनि वर्षौं पुराना सामग्रीहरू र जीर्ण संरचनाले यसको नियमन निकाय सरकारलाई गिज्याइरहेको छ। नेपालमा अनुसन्धानको कार्यमा नामै कमा परिषदमा रहेका ल्याबहरू पुराना र जीर्ण भइरहेका छन्। दिनदिनै प्रविधिको दुनियाँमा संसारले फट्को मारे पनि यो प्रयोगशालामा भने पुराना उपकरण र सामग्रीहरू मात्रै रहेका छन्। सरकारले नेपाल कृषि अनुसन्धान परिषदमा रहेका प्रयोगशाला र भौतिक संरचनालाई अत्याधुनिक बनाउन कुनै ध्यान नदिएको यहाँ कार्यरत वैज्ञानिकहरूको भनाइ छ। उनीहरूले वर्षौं पुराना सामग्रीहरूले बदलिदो प्रविधिको प्रतिनिधित्व गर्न नसक्ने र काम चलाउन मात्रै हुने बताए। वैज्ञानिकहरूका अनुसार राम्रो खालको प्रयोगशाला र आवश्यक उपकरण नहुँदा अनुसन्धान परिषदमा अहिले वैज्ञानिकहरू नभएको वैज्ञानिक डाक्टर वैद्यनाथ महत्तोको भनाइ छ। नैराश्यता हेरेर हामी कहाँ यत्रो चाहिँ धेरै पुरानो यो डिभिजनहरू छ, तर कुनै डिभिजनमा अहिलेसम्म कन्ट्रोल कन्डिसनको ग्रिन हाउस यस ग्रिन हाउस छैन, ल्याब चाहिँ जीर्ण भइसकेको छ हाम्रो। यो पुरानो पञ्चायत कालदेखिको जुन बेलामा चाहिँ इस्टाब्लिस भएको हो त्यो बेलाको इक्विपमेन्ट्सहरू छ, त्यसलाई समय सापेक्ष हामीले सबल बनाउँदै जानुपर्ने थियो, रिप्लेस गर्दै जानु थियो। इक्विपमेन्ट्सहरू, ल्याब इक्विपमेन्ट्सहरू सबै जीर्ण भइसकेको छ, पुरानो छ। इभन माइक्रोस्कोपहरू
त्यो बेलाको अहिले चाहिँ एउटा 32 लाखमा पाउँछ माइक्रोस्कोप, हामीलाई रिसर्च माइक्रोस्कोप चाहिन्छ, त्यो माइक्रोस्कोपहरू पुरानो जीर्ण भइसक्यो। बुधबार व्यवस्थापिका संसदको कृषि तथा जलस्रोत समितिका सदस्य डेली प्रसाद काफले अनुसन्धान परिषद पुग्दा त्यहाँ कार्यरत वैज्ञानिकहरूले गुनासो मात्रै गरेनन्। राजधानीसँगै जोडिएको ललितपुरको खुमलटारमा कुनै पनि राजनैतिक दलका गण्यमान्य नेताहरू अहिलेसम्म नपुगेको दुखेसो समेत पोखे। परिषदका काम कारवाहीका विषयमा जानकारी लिन संसदको कृषि तथा जलस्रोत समितिका सदस्य काफले पुग्दा भने आफूहरूलाई निकै खुसी लागेको थप्छन् वैज्ञानिक महत्व। कसलाई सुनाउने यो कुरा, कसले सुना? हजुर आज कसरी भगवान जस्तो आइपुग्नु भयो मलाई त त्यो लाग्छ। आजसम्म त हामीसँग कसैले सोध्न आएको थिएन। र हाम्रो कमजोरी पनि वैज्ञानिकहरू पढे लेखेको मान्छेको कमजोरी के छ भने एकचोटि दुईचोटि भन्ने गरेन भनेदेखि सेल्फ सेन्टर्ड हुन्छ, आफ्नो काम गर्यो भयो, जति यति खायो बस्यो, आफ्नो काम गर्यो, आफ्नो काम छोडिदिएन। नेपाल कृषि अनुसन्धान परिषदमा राम्रो खालको प्रयोगशाला र आवश्यकता अनुसारको भौतिक संरचना नहुँदा यहाँ आउने वैज्ञानिकहरू लामो समयसम्म बसिरहन रुचाउँदैनन्। त्यस्तै विभिन्न राजनीतिक दलले परिषदलाई पनि राजनीतिक भर्ती केन्द्र बनाउन खोज्ने गरेको यहाँ कार्यरत वैज्ञानिकहरूको आरोप छ। नेपाल कृषि अनुसन्धान परिषदको अवलोकनपछि सांसद काप्लेले परिषदको अवस्थाका बारेमा समितिमा कुरा उठाउने बताए। उनले वैज्ञानिकहरू पलायन नभई देशको हितमा काम गर्नुपर्ने जिकिर गरे। हाम्रो देशमा आयात बढी छ, निर्यात कम छ। हाम्रो देशको आयात घटाउनलाई हाम्रो कृषि अनुसन्धान केन्द्रको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले कृषि अनुसन्धान केन्द्रलाई सफल हुनको लागि चाहिने आवश्यक नीतिलाई पनि हामीले संसदमा आवाज उठाउनुपर्छ, बोल्नुपर्छ र यसका पुराना भौतिक संरचनाहरूलाई नयाँ बनाउनुपर्छ र यसलाई समयानुकूलको जनमुखी देशभक्त बनाएर हामीले अगाडि लैजानुपर्छ र यहाँका वैज्ञानिकहरूलाई पनि उत्साह एकदम प्रेरणा दिनुपर्छ र यहाँका वैज्ञानिकहरूलाई पनि हामीले के अनुरोध गर्नुपर्छ भने हाम्रो देश अगाडि बढाउन तपाईँहरूको हातमा छ। तपाईँहरूको सिप र दक्षता, तपाईँहरूको योग्यता यो देशको सम्पत्ति हो, सम्पदा हो। त्यही मान्यतामा यहाँहरूले काम गर्नुहुनेछ भन्ने हाम्रो विश्वास छ र यहाँहरूका बिचमा आइपर्ने समस्याहरूलाई हामी हाम्रो क्षेत्रबाट जहाँ जे बोल्न सक्छौँ, जे गर्न सक्छौँ, हामी आवाज उठाउनेछौँ, बोल्नेछौँ, सरकारसँग लड्नेछौँ, सङ्घर्ष गर्नेछौँ। पुरानो कथा जस्तै हो नेपाललाई कृषि प्रधान देश भनेर गरिएको व्याख्या। तर कृषकले चाहेका बेला आवश्यक बिउ बिजन, मल खाद र कृषि कार्यका लागि पर्याप्त सिँचाइ कहिल्यै उपलब्ध हुँदैन। अझ मुलुकको राजधानीमै अवस्थित कृषि क्षेत्रमा अनुसन्धान गर्ने निकायको समेत यो हविगत देख्दा नेपालले कृषिमा निर्भरता कायम गर्ने रटान जनता ठग्ने भाषण जस्तै मात्र लाग्न सक्छ। कृषिमा आत्मनिर्भर बन्ने सरकारको कागजी लक्ष्य र उद्देश्यलाई गिज्याइरहेको छ नेपाल कृषि अनुसन्धान परिषदको यो हविगतले। परिषदलाई काम गर्ने क्षमतामा पुर्याउन सरकार किन कन्जुस्याई गरिरहेको छ? यो प्रश्न यति बेला अनुत्तरित छ। एबिसी रिपोर्टर विनोद विश्वकर्मा, ललितपुर। हॉट न्यूज एक्सप्रेस। अब ट्वीट अफ द डे। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्वीटहरूलाई ट्वीट अफ द डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्वीट अफ द डेमा विनाशकारी भूकम्प र राज्यको निरीहता जस्ता प्रसंगबारे सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका प्रतिक्रिया र विचारहरूलाई समेटेका छौं। दुई हजार 72 वैशाख 12 गतेको विनाशकारी भूकम्प गएको एक वर्ष पुग्न मात्र 3 दिन बाँकी छ। काठमाडौँ, भक्तपुर र ललितपुरका अधिकांश भूकम्प पीड़ितहरू अझै पनि त्रिपालमै बस्दै आएका छन्। पुननिर्माणको कामहरू पनि शुरू हुन सकेको छैन। भूकम्प पीड़ितहरूको लागि आएको राहत सामग्री पनि गोदाममै थन्किएर कुहिए तर उचित व्यवस्थापन हुन सकेन। उता प्रधानमन्त्री केपी ओलीले चीनबाट काठमाडौँसम्म रेल ल्याउँछु भन्दै भाषण गरिरहँदा उनको व्यापक विरोध भइरहेको छ र आजको ट्वीट अफ द डेमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले भूकम्प र प्रधानमन्त्री केपी ओलीको विरोधमा विभिन्न प्रतिक्रियाहरू लेखेका छन्। लक्ष्मी श्रेष्ठ आफ्नो ट्विटर वालमा यसरी गुनासो पोख्छिन्। सरकार, तिमीले भत्केको मन त टाल्न सक्दैनौ, भत्केको घर चाहिँ टाल्न सक्छौ नि है, भूकम्प पीडितको विचल्ली नबनाऊ। लक्ष्मी जस्तै पुरुषोत्तम पनि आफ्नो चित्त नबुझेको कुरा यसरी अभिव्यक्त गर्छन्।
प्रधानमन्त्रीले काठमाडौँमा रेल कुदाउँछु भनेर उत्तेजित भाषण गरिरहँदा भूकम्प पीडित आम जनता पालभित्र बसेर पेट मिचीमिची हाँस्दा हुन्। भूकम्प गएको एक वर्ष पुग्नै लाग्दा अधिकांश भूकम्प पीडित अझै पनि त्रिपालमै बस्दै आएका छन्। उनीहरूले उचित राहत नपाएको र व्यवस्थापनमा देखिएको व्यापक कमी कमजोरीप्रति प्रकाश देवकोटा यसरी आक्रोश पोख्छन्। भूकम्प गएको एक वर्ष भइसक्यो, पीडितहरू अझै पालमुनि छन्। के सरकारको आँखा फुटेकै हो त? प्रधानमन्त्री केपी ओलीले चीनबाट काठमाडौँसम्म रेल ल्याउने कुरामा दिनेश गुरुङले पनि आपत्ति जनाउँदै ट्वीट गर्छन्। अहिले रेल आवश्यक छैन, बर्खायाम सुरु हुन लाग्यो, मुसलधारी पानीमा ओत लाग्ने भूकम्प पीडितलाई छाप्रो बनाइदेऊ, जनता नै नरहे त्यो रेलमा को चढ्छ? 2072 वैशाख 12 गतेको भूकम्पको वार्षिकीको अवसरमा सरकारले विभिन्न कार्यक्रमको घोषणा गरेको छ, जुन कार्यक्रम गर्नका लागि बजेट पनि अवश्य नै चाहिन्छ। अनि बजेट कहाँबाट आयो भन्दै सुधीर शर्मा जिज्ञासा पोख्छन्। भूकम्पको वार्षिकीमा थुप्रै कार्यक्रम हुँदैछन्, यसका लागि छुट्टै बजेट हुँदो हो कि भूकम्प पीडितका नाममा आएको पैसा बाटै हो? भूकम्पको वार्षिकीको अवसरमा सरकारले विभिन्न कार्यक्रमको घोषणा गरेकोमा संजोग ठकुरी पनि आफ्नो चित्त नबुझेको कुरा यसरी अभिव्यक्त गर्छन्। भूकम्प दिवस 3 दिन मनाउने, बेलुन उडाउने, बिदा दिने, नीति निर्माता भन्ने कि गोबर ग्वाँच, काम गर्नु छैन, चाडपर्व र मन्त्रालय थपो बसो हो। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले भने जस्तै भूकम्प दिवसमा सरकारले विभिन्न तामझाम गर्नुको साटो ती भूकम्प पीडितहरूको पीडामा बरु मलहम लगाउने काम गर्न सके राम्रो हुन्थ्यो कि। हामीलाई एबिसी डिबेटमा फलो गर्न सक्नुहुनेछ, साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेको कुनै पनि उत्कृष्ट ट्वीटलाई ट्वीट अफ द डेमा प्रसारण गर्नेछौँ। विज्ञापनरहित समाचारको स्पेशल प्याकेज हट न्यूज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौ, समाचार मात्र दिन्छौ तीव्र गतिमा। विज्ञापनरहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ हरेक साँझ 7 बजे। गाउँ शहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ, तपाईँ एबिसी न्यूज सँगै रहनुहोला। नमस्कार। CGE washing machine.